थमेल मा चाहिँ राति झिलिल्ला हुन्छ, मान्छेहरु रहल पहल हुन्छ भनेर चाहिँ हो रहेछ, मान्छे टन्ने। Hey fam, welcome back to my channel. I am Savidana Sanjay RM. You know, I'm from Sanjay RM channel. Hello, hello. On Sanjay channel, I'm Kashmir. I think that I'm Kashmir. Do cast meeting call again. Oh, just as this meeting, I'm Dilu. I think I'm going to do another meeting. I think I'm going to just when I know what you're doing meeting. I'm going meeting. I'm attending. I'm meeting. I'm so busy. Lock book. Lock book. I'm success. I'm meeting. I'm not. Done भयो भनम न दुईटा मिटिङ अटेंड गरिसकम दुईटा मिटिङ लगभग 50 मा ए 100 मा हाम्रो 90% नै डन भयो भनम न अनि खाना खाएन फेरि अहिले 2 बजिसक्यो खाना साना के बेनबाट के पनि खाएन बेन एउटा अब के भन्छ त्यसलाई साथी फ्रेश जुस मैंगो जुस खाथेम त्यति हो त्यतिको भरमा 2 बजेसम्म अडेर बसिराथेम अनि अहिले चाहिँ लास्ट नै भोक लाग्यो के एनर्जी नहास्छ के डले आलुले भा अहिले यतिको त एनर्जी देखे तर भित्र एनर्जी छैन नि त मेसिनले काम गर्नै छोडिसक्यो भनम न लगभग Alana Laja Kamele. Mandai. What is it? Lala. A fellow like Gumasa of a. You do kind of had a man just. Traffic saw already, Bandavacha, Guman Pavantiola. Hey, license of it. अनि दुई वर्ष के त्यही भएर खाना खाऊँ न त अब खाना नआए किन इनर्जी बिना नि किन हिँड्नु भनेर चाहिँ खाना खान लाग्यो खाना भन्दा अगाडि तरकारी आयो तर पनि हामीले मन चाहिँ दुखाएन भन्नु ल अलिकति भिडियोमा अलि थोरै जान्छ अनि त्यही हो यो आउने बित्तिकै खाना एक बाइट हानिसक्यौँ होइन त्यस्तोसम्म भोक लागेको थियो कि अनि फेरि अहिले नेक्स्ट बाइट हो यो अब सेयर घाँस्ने खाता हो दाल भन्दा पनि ग्रेभी त पाइन्छ ग्रेभीमा झुकेर मासु पर्ने पापड त नाइचे भन्ने चलन छैन यति त सबै हाल्यो के उठाउँछ ल भयो अहिले आवश्यकता पऱ्यो भने चाहिँ माग हुँदा गुहार गरौँ न नि होइन धेरै उपन नगरौँ खानासँग खाऊँ मासु यसले चोर्यो है मासु चोर्यो ल्याइदिनु खानासाना खायौँ बौद्ध गयौँ एकछिन बौद्ध दिदी चक्र हान्यौँ घुम्यौँ बवन्टी खायौँ के खायौँ त्यो मलाई पनि थाहा आएन होइन अनि जस लास्ट नै भिड हट्यो काठमाडौँ त्यहाँ वाक्क लगाइसक्यो कि ट्याटा पहाड यति आनन्द छ कि योभन्दा पहाड यति आनन्द छ होइन त अब यहाँ बस्ने त बानी नै पऱ्यो होला भन्नु यो हो होला सुन्ने तर यहाँको मान्छे थाहा तलाई पहाड गयो झ्याउ मान्छ नि खै त त्यो गाडीको चिटी खै त त्यो ट्याटा टुटु भन्ने हुन्छ कि हो कि भन्न त्यो त हो अब यहाँ हामीलाई पो अब रह लाग्छ त नि भाडा चाहिँ कहाँ जाने म्याप छ त फेरि म्यापले कहाँ देखाउँछ ट्रन राइट हिजो त्यही भएर 2 घन्टा लापत्ता भइयो आज पनि त्यस्तै होला हेलो मिल्दैन यहाँबाट यता हाल्नु मिल्छ मिल्दैन त ऊ त्यो साइन देखाइदिनुहोस् होटल जाने भनेको होटल अब यसरी हारेछ ए पाइयो पाइयो तिम्रो हात किलोमिटर भनौँ 1.5 किलोमिटर छ यहाँबाट चाहिँ लगभग होटल गएर फ्रेस भनेको होटल पुग्ने त कहिले हिजो 2 घन्टा रोरलै भयो आज पनि त्यही होला जस्तो छ अब हराइन त्यही पनि हातमा म्याप छ नि त अब खासै हेर्न त आउँदैन त्यही पनि यसरी अगाडि देखाइ भयो नि त भयो नि हेरेको त
अनि सात आठ मिनट जति कति मिनट बस्यौँ हामी थाहा भएन बस्यौँ एकछिन मुड फ्रेस भयो एराउन्ड त्यति भनौँ अनि मुखसुख दिएँ फ्रेस भयो अनि अब भोक पनि लाग्यो नि त अब त्यो जम्मा तिन थाल त खायो त्यतिले कहाँ पुग्छ त मैले त खाइनँ हजुर है पापड जम्मा सातवटा पिसमा थप्यायो हामी बसेको रुमको हालत फेरि अब यता सिरानी उता सिरानी यता भ्याताङ बुतुङ छ यता कता कता कपडा हो यो त पारे पारे पैसा त छैन तै पनि मेरै पर्छ राख्न त राख बरु मेरो खोल्टिया 100 रुपियाँ ढुक्का लाएर चापी लाएर चापी यस्तो हुन्छ किनिकाल यस्तो अहिले मैले बिहान सिकाएँ नि तँलाई जे पनि थमेलै बस्यो हो आज पनि थमेलै बस्यो तर थमेलको बारेमा चाहिँ खासै थाहा थिएन भनौँ न अब थमेलमा चाहिँ राति झिलिल हुन्छ मान्छेहरू रहल पहल हुन्छ भनेर चाहिँ हो रहेछ मान्छेहरू टन्ने ब्याका ब्याक दिउँसोमा चाहिँ तर खासै थमेल जस्तै देखिन्न कि दिउँसोमा चाहिँ थमेल हो तर थमेल जस्तो देखिन्न क्या अब रातिमा त लाइटले अब त्यो अट्र्याक्सनै छुट्टै हुन्छ नि त अब थमेल बसेर पनि क्लब नजाने भनेको हामी नै होला कि अब मन पर्दैन नि त हामीले क्लबहरू खासै अब हामीलाई त नेचुरल पिस ठाउँमा मनपर्छ अब पिस ठाउँ मनपर्छ किन आइस काठमाडौँ किन बसिस् त हेलो क्युटी पाइ आफ्नो प्रमोसन गरिहाल्छ इन्स्टातिर अनि सुनाएको छ त्यो यता हेर्नु होला अन्त नि यति त भन्नै पऱ्यो बाई बाई अनि त्यही त भिडभाड छ लास्टै नै भिडभाड छ तर जाम चाहिँ जता पनि हुन्छ कि यता थमेल होस् या मेन रोड होस् या जता होस् भिडभाड चाहिँ लास्टै नै भिडाउनु हुन्छ कि अनि कहाँ जान लाउनु भयो घर जान अनि किन त यति चाँडै थमेलमा नि यति चाँडै घर जान्छ र साथी हामी त कता जाने खोइ बाटो अनि खाजा खाना जाने भनेर निस्क्यो जस्तो ला त्यो खास त्यही मलाई पनि थाहा नि त नि खाजा फेरि के खान्छ हामीले भने ब्रेड ब्रेड विथ टोस्ट ब्रेड टोस्ट ब्रेड विथ जाने कि त्यति कोक भन्दैन होइन टोस्ट ब्रेड विथ बटर बटर त्यति चाहिँ खान्छौँ हामीले अब त्यही नै रहेछ थमेल रातिमा त म खासै आइरहन्न तर पनि थाहा चाहिँ थियो मलाई झिलिल्ला हुन्छ भनेर चाहिँ हो नै रहेछ झिलिल्लै छ भन्नु यता तिहार लागेको दिन चाहिँ ए रात परिसक्यो पर्न त त्यही भयो हजुर कसो भाइ ल ल ल एम बिसाली छ यहाँ मेरो धन्यवाद ल ल भाइ ल अब के गर्नु हतार छ भाइ भोक लागिसक्यो न त रोकेर एकछिन गस्टअप गर्नु हुन्छ उनले स्पोर्ट्स पनि गर्थ्यो होला किन रोक्ने फेरि स्कुलमा घुमाउँ बाबा छोड्दै छोड्दै यो हाम्रो रेक्सा भन्छ यसलाई चाहिँ रफ हेलो दाइ मान्छेहरूको आफू पनि प्रोफेसनल छ है कोही कता बिजी कोही कता बिजी कोही केमा बिजी कोही कसैमा बिजी एउटा कुरा चाहिँ सिकिँदो रहेछ क्या मान्छे चाहिँ राम्रो हुँदो रहेछ यताको जिउनलाई केही गर्नुपर्छ भन्ने त्यति चाहिँ पऱ्यो अब यहाँ हेर कति बिस्तारै गरेर सिकाउँछ तँलाई यहाँ हेर कति थरीको त मान्छे हुन्छ कोही मान्छे रमाइलोको लागि हिँड्ने हुन्छ कोही मान्छे अब खाना पनि खाउन्न कति पहिले त खाना पनि खाएको हुन्न त्यस्तो स्ट्रगल छुट्टै छ भन्नु सुख पनि छ दुःख पनि छ खाजा छैन नि त भाइ यस्तो फेरि हाम्रो आँखा जानु जुस बाहेक अन्त आँखा जानु म्याङ्गो म्याङ्गो
अब त्यही हो, अब खाजा चाहिँ कहाँ खाने भन्ने प्लान हो, अब हेर्दै जाऊँ कता राम्रो हुन्छ। सरामा कफी खान गएको, कफी खाएँ के खाएँ मैले, आइसलाटे मलाई भन्न चाहिँ होला त्यही भएर नाम थाहा नथाहा रहेन, फेरि खाएँ रेगुलर भनौँ न, अनि त्यहाँ गएको त्यहाँ भिडियो बनाउनु मिल्दैन रहेछ, त्यही भएर गएँ नर्मली कफी सफी खाएँ, अब खाना पनि खानु पऱ्यो नि त, त्यही भएर अरू एक्स्ट्रा चिज फेरि महँगो भएर नखाएन है, फेरि जाने फर्क महँगो भएर अब त्यही एकदम ल भरे भिडियो हाल्छु ल, ओके भरे त आउँदैन यार, तुरुन्तै त हाल्छु त नि म फेरि एकदम मेरो के अरे हालिदिनु पऱ्यो मेरो फोटो ए ल थम्मेले तिम्रै हालिदिउँ कि नाम भन ल निपम घिमिरे ल ल ल ल ओके ल प्रमोसन ल ओके हामीले पार्किङ चाहिँ यता गरिदिउँ, पार्किङ कति लगाएर हाम्रो महँगो छ बल्दैन पच्चिस रुपियाँ एक घन्टाको जग्गै किनेर पार्किङ एरिया बनाइदियो भने हामी वर्षमा के भयो अरे हामी यत्तिको त ठडाइन्छ सानो हुन्छ भनौँ न नेपालकै टप टप भित्रै 300 रुपियाँ त मैले तेरै पर्सबाट तिरिसकेँ बिहान देखाल्छ पार्किङको मेरै पर्सबाट अब तेरो पर्स मेरो एटिएम तेरो एटिएम फेरि मिलाउनु भयो अब मिल्छ किन नमिल्ने भनौँ न अनि हामीले पार्किङ चाहिँ यता गरेको थियौँ होइन, अब हामी पार्किङ गरेको ठाउँमा गएर स्टोर लिएर होटेल जान्छौँ, आज होटेलमै खाने भयो हामीले चाहिँ खाना बाहिर खानु कति खान्छ कति दिन्छ नि ट्याक्सी भाडा हुन त अब तिर्ने बानी नै भइसक्यो, अब आफ्नो गाडी भाडामा त्यसै त त्यति त तिर्नै पर्ने हुन्थ्यो, भोलि त घर गुन्द्रुक छै हो रियालिटी हो नि त रियालिटी होइन देखावटी छैन, फेरि देखावट तिर्सलाई गए पनि हामी केमा गएको छौँ भन्दै त नाइक चप्पलमै गएको छ हामी 150 रुपियाँको चप्पलमै गएको हामी 150 रुपियाँ रियालिटी हो नि त 350 हो कि मेरो त 350 मेरो त खोइ आमा ल्याइदिनु भएको कति पो भने जे भए पनि अब देखावटी छैन जे छ नर्मली यत्तिकै हो, हामी घरमा भन्दा पनि यत्तिकै हुन्छ, हामी यहाँ पनि यत्तिकै हो, देखावटी पनि कसलाई गर्नु नर्मल रियालिटी चाहिँ त्यही अब स्टुडेन्ट लिएर सर र होटेलतिर जान्छौँ अनि त्यहाँबाट खानासँग खायो रुक्लुक्कै बाटो त रुक्लुक्कै सुत्ने थाहा खाने अब त थाहा छ दामी बित्तिकै तँ भइस र म काठमाडौँ घुम्न पाएँ मैले नढोगी नैले तैँले नढोगी त फेरि चल्दैन अब गएर हामी खानासँग खाएर घुप्लुक्कै यताउति छैन सिरा कोडेर घुप्लुक्कै सुतिहाल्यो, अहिले चाहिँ रातिको 12 बजिसक्यो होइन, अनि त्यसपछि एडिटिङ गर्दैछौँ हामी, अब हातको एक्सर्साइज हुन्छ नि त अनि अब काम गर्दा त भोक लागिहाल्छ अवश्य नै, त्यही भएर यसो गएर चाहिँ बर्गर लिएर आएको, बर्गर पनि आइसक्यो हाम्रो, त्यसले त बोल्ने सीमातै छैन कतिको आनन्द भएको त, एसएलसीमा फर्स्ट डिभिजन ल्याए जस्तो भाइ भयो नि त बेडमा यो पुग्दाखेरि त्यत्तिको खुसी कस्तो टेस्टी कस्तो छ त्यही त हो नि मिठो ट्राई चाहिँ गर्नु अलि दुखी दुखी जस्तो भएको अरे मलाई ए हालेर खाने माने रबर त यसो नफाले हुन्थ्यो त्यो माथि नमिठो टमाटरमा हाल बा त्यो यस्तोमा हो क्या नहाल्ने यस्तो मौका हालेर खाने त्यही अब खान्छौँ अनि गएर गुड नाइट हुन्छ भोलि भेटौँ है, गुड मर्निङ फ्याम, अहिले चाहिँ नेक्स्ट डे भइसक्यो होइन, नेक्स्ट डे भएर पनि अराउन्ड त्यही 10 बजिसक्यो भनौँ न, उठ्न त हामी 7 बजे उठ्यो हो, उठेर यसो एडिटिङ गर्दै थियौँ, सिनेमेटिक हेर्दै थियौँ, हाँस्दै थियौँ भनौँ न, अब सिनेमेटिक कस्तो आउँछ त्यो दाइले फेरि प्रोफेसनल मैले चाहिँ नराम्रो हुन्छ होइन तिमीले त तिमीले यस्तो खालको सिनेमेटिक तिमीले सिकाऊ भन्नुपर्ने जरुरत त छैन जे भए पनि, अनि त्यही त अब आज हामी घर फर्किन लागेको अनि त्यहाँबाट अब घर फर्किन अगाडि चाहिँ यसो नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ खानासँग खाएर खाना भन्दा पनि थकाली खाना खाएर चाहिँ जाम भन्ने कुरो छ, जस अहिले चाहिँ नुहाइसक्यो अब म पनि नुहाउनु लाग्यो कस्तो कतिको आनन्द कतिको फ्रेस फिल भइरहेको छ
काठमाडौँको सबै धुलो फाले जस्तो भयो काठमाडौँ नि हिजो राति चाहिँ हिजो राति धेरै घुम्यो नि त हामी वहाँ गयौँ यहाँ गयौँ त्यो धुलो कम फोर तेरो फुल सबै मलाई लाएर यार तेरो कपडा लाथ्यो नि त एकछिन मन नआउँछु नि त अब फ्रेस हुन्छ एकछिन ल कि मन नआउँछु फ्रेस हुन्छ एकछिन तातो पानीले नआउँछ फेरि चिसो पानी नआइदिएर चिसो लाग्ने भने डर हामी चाहिँ नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ खाना खाना आएको जो हामी आइदिए काठमाडौँ आइदिए तिन दिन भइसक्यो तिन चार दिन भइसक्यो यही खाना खायो कि अब कनेक्सन गाडा बनाउनु पर्छ जस्तो लाग्यो मलाई सँगसँगै अनि जस खाना पनि आइसक्यो चिकन खाना खानु लाग्यो अनि पापड सापड त्यसै ल्याइदियो भने यो भात छ भन्दा नि पापड अलिक पहिल्यै घिउ हालिदियो घिउ चाहिँ म खान्न है घिउ खाएँ चाहिँ मलाई ठस बनाउँछ है फेरि हाल त कस्तो हुन्छ अभि झैँ मुखले भन्दै नि हुन्थ्यो बरु अलि राम्रो सुनिन्थ्यो कि मद भयो ओके मद घिउ खाएँ चाहिँ कस्तो कस्तो हुन्छ क्या घरमा चाहिँ खान्छु बाहिर यसो खाना खान्छु यो यो घिउ खाएँ चाहिँ फेलले हुन्छ कि टेस्ट गरौँ है त चिकन दाल त मैले युज गर्दिनँ दाल त ल्याएँ हो यता ठुलाबाट सुन्नुपर्छ भन्छ घडी चाहिँ मैले फुकालेको छु है पानी परेर बाहिर फेरि चिसो लाग्छ भनेर पानी पस्छ भनेर चाहिँ मैले निकालेको छु माइन्ड नगरिदिनु होला है ल यसरी पापड मिठो छ एउटा ठाउँको खाने भएपछि पानी पर्दो रहेछ क्या उतानी कसरी त्यही त अब खाना साना खान्छौँ अनि अहिले चाहिँ घर फर्किन्छौँ अनि त्यही हो अब भ्लगिङ त्यही दुई गर्छु पानी परेर फेरि बाहिर लास्टै पानी परेर नसानी हरियो चाहिँ आफ्नो लामो खुर्सानी अनि पापड हेर है चार पाँचवटा बोरा ल्याइदिन्छ हुन्छ नाइ त भन्दैन चार पाँचवटा एकजनालाई भने फेरि बुझ्दैन मैले फेरि त्यही अब खाना साना खान्छौँ निस्किन्छौँ यहाँबाट हामी अनि हजुर दाजु भ्लगै त्यति रेन्ट गरिदिन्छु म थ्याङ्क यू सो मच को कोलाई अन्तिम समय दिनु सानो मिठो कमेन्ट छोडिदिनु होला न हामीले च्यानल सब्सक्राइब गरिदिनुहोस् इन्स्टाग्राममा फलो गरिदिनु लिङ्क डिस्क्रिप्सनमा छ अघि भन्दै म आज बिदा लिन्छु हस् त जय नेपाल जय नेपाल।